पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 कौवामा अज्ञात समूहले आगजनी गरेका छन्। रामपुर नगरपालिका वडा नम्बर 6 कौवामा रहेको गोविन्द प्रसाद देवकोटाको गोठमा मध्यरातमा अज्ञात समूहले भूस दाउरा प्लाईको चुक्रा जम्मा गरी आगो लगाएका थिए। संयोगवश छिमेकी बुबा शौचालय जानका लागि उठेको बेलामा थाहा भई हार गुहार गर्दै आगो निभाउन सफल भएको बताउनुहुन्छ छिमेकी शंकर पोखरेल। सभा 12 बजेतिर अब मेरो बुवा चाहिँ पिसाब फेर्न उठ्नु भएको रहेछ, अनि पिसाब फेर्न उठ्दाखेरि अनि यहाँ रङरङदी यो आगो बोलेको देखेपछि बुवाले यहाँ चिच्याउनु भयो। चिच्याएपछि फेरि मैले किन बुवा चाहिँ कोही बिमारी भयो कि के भयो भनेर चाहिँ बुवा त्यसरी चिच्याएपछि अनि म झरेँ। म झर्दाखेरि अब यहाँ छिमेकी भनौँ गोविन्द एउटा नाताले पनि मामा हुनुभयो, अनि छिमेकी हिसाबले अलिक दौडेर आएर मैले बुवा किन चिच्याउनु भयो भन्दाखेरि त यहाँ बुवाले आगोमा एक चिच्याउँदै आगोमा बाल्टीमा पानी उभाउँदै हाल्दै गर्नु भएर धारणा थाप्दै त्यहाँबाट म आएँ। आएर गुहार गुहार भन्ने शब्दहरू यसरी 8-10 फेर चाहिँ छेउमा बसेर चिच्याएपछि अनि म बोलेको 5-10 मिनटपछि अरू गाउँलेहरू पनि आउनुभयो, अनि मैले ढोका ढकढक्याएर यहाँ घर परिवारलाई पनि उठाएँ। उठाएपछि सबै मिलेर चाहिँ आगो बाइकको बारेमा आगो निभाइदियो। अनि यहाँ दुईवटा बाइक यहाँ नजिकै थिए, अनि यहाँ चाहिँ यो तोरीको गट्टे अनि त्यस्तै परालहरूमा केही या तेल या पेट्रोल केही छर्केर आगो लागेको जस्तो देखिन्छ। अनि यहाँ थुप्रै दाउराहरू अनि यो प्लाईका टुक्राहरू पनि त्यो आगोभन्दा माथि मजाले आगो फुक्न पोल्न जसरी यो भसेटाहरू पोल्न राखिन्छ नि त्यस्तो किसिमबाट यहाँ राखिरहेको थियो। नजिकै बाइक थियो अनि नजिक यो टेबल किचन रहेछ, किचन ऱ्याक रहेछ, यसले छेकेर बाइकलाई चाहिँ बचायो भन्नु। अनि आएपछि पहिला चाहिँ मान्छेलाई खबर गर्नुभन्दा बालेर मैले यसलाई के गरेको भन्दा पहिला यसलाई नियन्त्रणमा लिने काम गरियो। अनि चिच्याउँदै पनि छ अनि पानी पनि राख्दैछ, फेरि यो धारमा पानी बिग्रिएको कारणले उताबाट आफ्नै घरबाट बा आमालाई चिच्याएर उताबाट पहिला पानी ल्याएर निभाउँदै गर्दाखेरि यहाँ बल्ल थाहा पाउनु। फेरि चुनावको यो अहिलेको रन्का रन्कीले पार्टी सभापतिको घर नेपाली काङ्ग्रेसको पार्टी सभापतिकै घर यस्तो घटना गर्दाखेरि उहाँले केही मान्छेहरू हुलुङ्गा गर्न आए कि भनेर थाहा पाइसकेपछि पनि उहाँ 2-4 मिनट ठनासेर बल्ल निक्लनु भयो। त्यहाँबाट मैले ए गोविन्द आगो लाग्यो तिम्रो घरमा चाँडो उठ भनेर यस्तो आवाज शब्द गरिसकेपछि उहाँहरू आउनुभयो। आएर त्यहाँबाट सबैलाई फोन गर्ने क्यानी गरेर 1 बजीतिर सबै मान्छेहरू गाउँका वरिपरिका मान्छेहरू जम्मा प्रहरी पनि आयो, अनि पुलिस पनि खबर गरेर करिब 1 बजीतिर पुलिस पनि आएर यहाँको सबै यथार्थ विवरण लिएर जानुभयो। स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा भएको आगजनीको घोर भत्सना गर्दै नेपाली कङ्ग्रेस रामपुर नगर कार्य समितिले प्रेस विज्ञप्ति निकाल्दै घटनाको छानबिन गर्न माग गरेको छ। घरधनी गोविन्द प्रसाद देवकोटा नेपाली कङ्ग्रेस वडा नम्बर 6 का सभापति हुनुहुन्छ।